नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राजनीतिक बन्दी रिहाईका लागि अध्यादेश ल्याउनु सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। सोमबार दिल्ली बजार काराघारी बाहिर संचारकर्मीसँग कुरा गर्दै श्रेष्ठले अध्यादेश ल्याउनु आफूहरूका लागि सकारात्मक कुरा भएको र राष्ट्रपति कार्यालयबाट प्रणालीकरण हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले अध्यादेश प्रणालीकरण भएपछि आवश्यक कार्यविधि बनेर रेशम चौधरी रिहाई हुने दावी गर्नुभयो। सरकारले ल्याएको अध्यादेशमा विरोध गर्नुपर्ने कारण नरहेको उहाँले बताउनुभयो। भनेर आजै छुट्ने चाहिँ होइन, सरकारले अध्यादेश जारी गरेको छ, त्यो चाहिँ हाम्रो लागि सकारात्मक कुरा हो। अब यो सरकारको अध्यादेश चाहिँ अब राष्ट्रपति समक्ष जान्छ अनि राष्ट्रपतिबाट चाहिँ यो कुरा अब सिग्नेचर भएर उहाँबाट चाहिँ भएपछि अनि नयाँ कार्यविधि तयार हुन्छ, त्यसपछि मात्र प्रक्रियागत रूपमा छुट्नु हुन्छ। अब चौतर्फी विरोधको बारेमा त मैले के भन्नु, जुन सरकारले गर्नुभयो त्यो हाम्रो लागि एकदम सकारात्मक कुरा हो। अब सरकारले गर्नुभएको कुरालाई अब अरूले विरोध गर्छ भने त हामी रेशम चौधरी सोमबार नै छुट्ने भन्दै नागरिक उन्मुक्तिका कार्यकर्ता दिल्ली बजार कारागार पुगेका थिए। त्यसपछि श्रेष्ठले अध्यादेशको प्रक्रिया केही दिन लाग्ने बताएपछि उनीहरू फर्किएका थिए। टिकापुर घटनामा दोषी ठहर भए रेशम चौधरी जेल सजाय भोगिरहेका छन्।